শুনে স্যার শুনেছি আরে नमस्कार आदरणीय दर्शक अहिले नगरपालिकाले टोहरा भत्काउँदै गरेको अवस्था छ यहाँ अस्थायी बसोबास अथवा नयाँ टोहराहरू बनाएर चाहिँ मान्छेहरू बसेको भनिसकेपछि यहाँ अहिले नगरपालिकाले चाहिँ भत्काइरहेको अवस्था रहेछ नमस्कार आदरणीय दर्शकवृन्द अहिले यो चाहिँ खोला यसको खोलाको छेउछेउमा यसरी चाहिँ घर बस बनाएर बसिराख्नु भएको रहेछ अनि त्यसपछि अहिले नगरपालिकाले यो घर अथवा टहरा भत्काइरहेको अवस्था रहेछ नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखि सोध्नु भएको छ अहिले भत्काइरहेको अवस्था छ यहाँ घर नगरपालिकाले सरकारको अफिसियलबाट भत्काइरहेको छ र यतापट्टि वार्निङ पनि गरिराख्नु भएको छ यसो वार्निङ पनि दिएर चाहिँ घर अहिले यसरी यी टहराहरू भत्काउन लागिरहेको अवस्था र मानिसहरूले चाहिँ
घरको सामानहरू निकाल्दैछु अहिले यतिखेर घरका सामानहरू यहाँ जो बसाइ छ बस्ती बसाइ छ यहाँ पहाडको अलिकति मुनि बसिराख्नु भएको रहेछ उहाँहरू र यसलाई चाहिँ भत्काइएको छ यो काठमाडौँको यो चाबिलबाट अलिक भित्र पर्छ यो भित्रपट्टि चाबिलबाट भित्र काठमाडौँ र बाहिरबाट देश विदेशबाट हेर्नुभएका आम हाम्रा दर्शकहरूलाई यो ठाउँ भनिदिन्छु यो चाहिँ काठमाडौँको चाबिलभन्दा भित्र यहाँ सानो पहाड रहेछ त्यसको पहाडको तलतिर चाहिँ मानिसहरू चाहिँ बस्ती बस्न सुरु गरिरहेको रहेछ यहाँ चाहिँ प्रत्यक्षदर्शीहरूको अनुसार यहाँ अथवा यतापट्टि चाहिँ यो ठाउँमा चाहिँ पहिलेदेखि आएर बसिराख्नु भएको भन्ने भयो सुनिएको छु त्यो कुरातिर र यहाँहरू चाहिँ नयाँ आएको भन्ने कुरा थाहा भयो र पुरानो मानिसहरूले चाहिँ र नयाँ मानिसहरू बिच झगडा भइरहेको र भनेर चाहिँ यहाँ हामीले प्रत्यक्षदर्शीबाट सुन्नमा आयौँ यो भत्काउँदै गरेको अवस्था विशेष त्यो दिदीले चाहिँ त्यहाँ सागहरू छ साग ऊहरू टिपिरहेको अवस्था छ उहाँले चाहिँ साग टिप्नुभयो लाउनुभएको थियो र तरकारी टिप्नुभएको यहाँ त दृश्य अलिक कारणपूर्णै छ उहाँ जो घरमा बस्ने दिदीलाई त्यो घर आफ्नो घर भत्काइएकोमा उहाँलाई पनि एक किसिमको पीडा भइरहेको होला पीडा छ एकातिर त्यो छ भने एकातिर यसरी घर बस्नु हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि छ गरिब जनताहरूको हामी चाहिँ यसमा ल्याएको क्या हामीले हिँड्दा तर काका र मिल्दैन यति छोएर बस्छ अङ्कल ए
नमस्कार आदरणीय दर्शक दिन अहिले नगरपालिकाले टोहरा भत्काउँदै गरेको अवस्था छ यहाँ अस्थायी बसोबास अथवा नयाँ टोहराहरू बनाएर चाहिँ मान्छेहरू बसेको भनिसकेपछि यहाँ अहिले नगरपालिकाले चाहिँ भत्काइरहेको अवस्था रहेछ Thank you.
नमस्कार आदरणीय दर्शकवृन्द, अहिले यो चाहिँ खोला, यसको खोलाको छेउछेउमा यसरी चाहिँ घर बसा बनाएर बसिराख्नु भएको रहेछ। अनि त्यसपछि अहिले नगरपालिकाले यो घर अथवा टहरा भत्काइरहेको अवस्था रहेछ। अहिले उहीँबाट अफिसबाट गरेर पनि हुन्छ कि कमेन्टी त।